नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष क्षणमा विशेष कुराकानीमा म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा दर्शकवृन्द हामी निरन्तर रूपमा यो समयलाई विभिन्न इस्युमा हामी केन्द्रित भइरहेका छौँ। मुख्यतया यति बेला मुलुक चाहिँ कोरोनाले आक्रान्त बनिराख्दाखेरि यो कोरोना भाइरसको महामारीले मुलुकलाई कस्तो किसिमको प्रभाव परिरहेको छ यी विषयमा केन्द्रित बनिरहेका छौँ र त्योदेखि बाहेक आएर विविध सेक्टरहरू विभिन्न इस्युहरू मुलुकसँग जोडिएका, राष्ट्रिय राजनीतिसँग जोडिएका, त्यस्तै गरेर कोरोना भाइरससँग जोडिएका, अर्थतन्त्रसँग जोडिएका विविध मुद्दामा चाहिँ हामी यो समयमा चाहिँ कुराकानी गर्ने गरिरहेका छौँ। दर्शकवृन्द, आज विभिन्न प्रदेशहरूले आफ्नो आर्थिक वर्ष 2077-78 को लागि बजेटहरू सार्वजनिक गर्दैछ। अहिलेको अपडेट यहाँहरूलाई गराउनु पर्दाखेरि कर्णाली प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको लागि 2077-78 को लागि 33 अर्ब 74 करोड रुपियाँको चाहिँ बजेट सार्वजनिक गरेको छ। यसै विषयमा आज हामी केन्द्रित हुन जाँदैछौँ। अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि मुलुक एउटा लकडाउनको अवस्थामा रहिरहेको छ, चलायमान हुन सकिरहेको अवस्था रहेको छैन, अर्थतन्त्र डामाडोल बनिरहेको छ, एजुकेसन सेक्टर त्यस्तै नै छ, हेल्थ सेक्टरलाई भन्ने हो भनेदेखि झन् नराम्रो असर चाहिँ पारिरहेको छ। भन्दाखेरि अब हामीले लिने मोडल के हुनुपर्छ, किनभने अर्थतन्त्रलाई सधैँ यसरी थिलो थिलो बनाएर पनि हुँदैन। अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो उकास्नु पनि पर्छ। यो अर्थतन्त्रलाई उकास्नको लागि पनि र यो कोरोना भाइरस विरुद्ध लड्नको लागि पनि, स्वास्थ्य क्षेत्रलाई चुस्त दुरुस्त बनाउनको लागि पनि, शिक्षा क्षेत्र चुस्त दुरुस्त बनाउनको लागि पनि मुलुकले अंगीकार गर्ने आर्थिक मोडल सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ हुन आउँछ र त्यसको लागि पनि कस्तो किसिमको आर्थिक मोडल मुलुकले चाहिँ अगाडि बढाउँछ त, बजेट कसरी विनियोजन गर्छ त, यी यावत कुराले धेरै भन्दा धेरै अर्थ राख्छ। हामीले केही समय अगाडि नेशनल लेभलको जति बेला चाहिँ बजेट सार्वजनिक भएको थियो, मुलुकको समग्र रूपमा बजेट सार्वजनिक भएको थियो, त्यति बेला पनि विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग, अर्थविदहरूसँग चाहिँ कुराकानी गरेका थियौँ। अबको हाम्रो खाका के गर्नुपर्छ, अझै आजको सन्दर्भमा स्पेसिफिक रूपमा बताउनु पर्दाखेरि विगतमा त एउटा केन्द्र लेभलबाट चाहिँ हामीले हेरेका थियौँ, एउटा चाहिँ बर्ड्स आई भ्यूबाट कुन रूपमा जानुपर्छ भनेर। अब त प्रदेश सरकारले के गर्न सक्छ त, कुन रूपमा आफ्नो प्रदेशलाई चाहिँ प्रदेशको आर्थिक स्थितिलाई उकास्नको लागि कदमहरू चाल्न सक्छ त, यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यति बेला चाहिँ हामी साझा पार्टीका नेता किशोर थापासँग भाइबर लाइभ गर्ने प्रयास गरिरहेका छौँ। किशोर सर, दर्शकवृन्द, हामी किशोर थापा नेता, साझा पार्टीका नेता र विकासविद भनेर पनि भनिन्छ किशोर थापासँग चाहिँ हामी कुराकानी गर्दैछौँ। अब मुलुक कुन रूपमा अगाडि बढ्यो भनेदेखि चाहिँ एउटा गोरेटो मुलुकले चाहिँ एउटा सही दिशा निर्क्याउ गर्न सक्छ अथवा सही दिशा चाहिँ समात्न सक्छ, या विषयमा आज हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। समग्र रूपमा मुलुकको अर्थतन्त्रलाई आज हामीले चाहिँ प्रायोरिटीमा राख्दैछौँ यो इस्युमा। किन त भनेर भन्दाखेरि आज विभिन्न प्रदेश सरकारहरूले चाहिँ आगामी आर्थिक वर्ष 2077-78 को लागि चाहिँ आफ्नो आफ्नो किसिमले चाहिँ एउटा बजेटको खाका तयार गर्दैछन्, एउटा बजेट चाहिँ ल्याउँदैछन् भनेर भनौँ। र कर्णाली प्रदेशको सरकारले पनि कर्णाली प्रदेशको लागि चाहिँ बजेट विनियोजन गरेको छ आर्थिक वर्ष 2077-78 को लागि। र समग्र रूपमा बताउनु पर्दाखेरि कर्णाली प्रदेशको चाहिँ 33 अर्ब 74 करोड रुपियाँको चाहिँ बजेट आएको छ। भन्दाखेरि मुलुककै अर्थतन्त्रको कुरा गर्ने हो भने पनि हामीले चाहिँ 14 खर्ब भन्दा बढीको चाहिँ बजेटको हामीले आकार तय गरेका छौँ। अब त्यसलाई कसरी मोबिलाइज गर्छौँ, किनभनेदेखि एउटा 1% मा चाहिँ आर्थिक वृद्धि दर रहेको छ यो आर्थिक वर्षकै कुरा गर्ने हो भने पनि यसमा चाहिँ फ्याक्टरहरू विविध रह्यो, तर मूलभूत रूपमा भन्नुपर्दाखेरि चाहिँ कोरोना भाइरस चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कडीको रूपमा चाहिँ रह्यो, एउटा फ्याक्टरको रूपमा चाहिँ रह्यो, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुलुकको अर्थतन्त्र पछाडि थकिलियो। अझ यो मुलुकको मात्रै नभएर समग्र रूपमा विश्वको नै अर्थतन्त्रमा यति बेला चाहिँ धराशायी बनिरहेको छ। कारण हो यही चाइनाबाट सुरु भएको, चाइनाको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19, जसले चाहिँ विश्व परिक्रमा गरेको थियो र ठुला अर्थतन्त्र भनिएको चाइना, त्यस्तै गरेर अमेरिका, युरोपियन युनियन लगायतका थुप्रै मुलुकहरूमा पछिल्लो समयलाई हेर्ने हो भनेदेखि भारतकै कुरा गर्ने हो भने केही समय अगाडिसम्म यो कोरोना भाइरसको कुल संक्रमितको संख्यालाई हेर्ने हो भनेदेखि निकै पछि थियो, तर अहिले हेर्ने हो भनेदेखि भारत त्यो लिस्टमा चौथो नम्बरमा चाहिँ रहेको छ। दिनानुदिन रूपमा कोरोना भाइरसको संक्रमितहरू हुने संख्या चाहिँ दिनानुदिन रूपमा चाहिँ बढिरहेको छ, त्यस्तै गरेर मृत्यु हुनेको संख्या पनि दिनानुदिन रूपमा चाहिँ भारतमा बढिरहेको छ। र यति बेला भारतबाट नेपाल प्रवेश गरेका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू
जो चाहिँ भारतमा आफ्नो भविष्य कोर्नको लागि हुनुहुन्थ्यो, जसले चाहिँ त्यहाँ दैनिक ज्याला मजदुरी गरिरहनु भएको थियो, उहाँहरू यति बेला चाहिँ नेपाल फर्किनु भएको अवस्था रहेको छ। किनभनेदेखि विश्वमा नै हेर्ने हो भनेदेखि अर्थतन्त्र चलायमान हुन सकेको छैन, अर्थतन्त्र ठप्प छ, जसको प्रभाव नेपालमा पनि परिरहेको छ। अझ जो चाहिँ नेपाललाई छोडेर, आफ्नो जन्मभूमिलाई छोडेर विभिन्न देशलाई आफ्नो कर्मभूमि बनाउने नेपालीहरूलाई झन् बढी चाहिँ प्रभाव परेको छ। अझ त्यसमा पनि दैनिक रूपमा ज्याला मजदुरी गरेर खानुपर्ने वर्गलाई झन् बढी यसले प्रभाव पारेको छ। त्यसको ज्वलन्त उदाहरण, त्यसको रिफ्लेक्सन यति बेला चाहिँ भारतबाट नेपाल प्रवेश गर्नुहुने थुप्रै नेपाली दिदीबहिनी तथा दाजुभाइ चाहिँ देख्न सक्छौँ र उहाँहरूमा नै यति बेला चाहिँ कोरोना भाइरसको संक्रमण पनि धेरै देखिएको छ। जो चाहिँ भारतबाट यति बेला नेपालको विभिन्न सीमानाकाहरूमा हुनुहुन्छ, उहाँहरूमा चाहिँ अझै बढी चाहिँ कोरोना भाइरसको चाहिँ संक्रमण देखिरहेको अवस्था रहेको छ। र त्योदेखि बाहेक आएर यो विरुद्ध लड्नुपर्ने त आफ्नो ठाउँमा छ, तर त्यो क्रोनिक भाइरस नहोस् भन्नको लागि अर्थतन्त्रलाई चलायमान बनाउनु पनि उत्तिकै चाहिँ महत्त्वपूर्ण हुन आउँछ। यसै विषयमा, यसै सन्दर्भमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, भाइबर लाइभ जोड्ने प्रयास गरिरहेका छौँ। साझा पार्टीका नेता किशोर थापासँग चाहिँ हामी भाइबर लाइभ गर्ने कोसिस गरिरहेका छौँ। यदि भाइबर लाइभ सम्भव छैन भने हामी टेलिफोन लाइभको थ्रुबाट पनि उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आजको यस आर्थिक वर्ष अथवा भन्नुपर्दाखेरि विभिन्न प्रदेश सरकारहरूले चाहिँ आफ्नो आर्थिक वर्ष, आउने आगामी आर्थिक वर्षको लागि चाहिँ बजेटहरू सार्वजनिक गरिरहँदाखेरि पूर्वदेखि पश्चिमसम्म, अझ भन्नुपर्दाखेरि प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेशसम्म विभिन्न प्रदेशहरूबाट चाहिँ कुन रूपमा उनीहरूले आफूलाई चाहिँ अगाडि बढाउनुपर्छ, कुन रूपमा चाहिँ बजेटहरू चाहिँ सार्वजनिक गर्नुपर्छ, कस्तो रूपमा के विषयलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ र त्यो प्रायोरिटाइज गर्नुको कारण के हो र त्यसलाई चाहिँ एउटा मूलभूत रूपमा अगाडि बढाउनको लागि र त्यो प्रदेशको, किनभनेदेखि एउटा स्थानीय निकाय अथवा स्थानीय तह अथवा चाहिँ प्रदेश नै यदि बन्ने हो भने पनि त्यसले चाहिँ मुलुकलाई समग्र रूपमा चाहिँ विकास गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। यसै सन्दर्भमा चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ। नेगेटिभ कुरा भन्दा पनि आज हामी अलिकति पोजिटिभ ढङ्गबाट कसरी अगाडि बढ्न सकिन्छ, किनभने नेगेटिभिटी भन्ने कुरा चाहिँ धेरै नै भइसक्यो। अब यो नेगेटिभिटीबाट चाहिँ हामी पोजिटिभिटीतर्फ कसरी अगाडि बढ्ने, यावत विषयमा चाहिँ आज हामी कुराकानी गर्ने प्रयासमा छौँ। किशोर थापा, साझा पार्टीका नेता। किशोर सर, हजुर नमस्कार, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार किशोर सर, अब हामीले आज चाहिँ बजेटमा चाहिँ विशेष त केन्द्रित हुन गइरहेका छौँ। विगतमा अब केही दिन अगाडि अथवा चाहिँ जेठ 15 कै कुरा गर्ने हो भने मुलुकले चाहिँ एउटा नयाँ बजेट पाएको थियो आर्थिक वर्षको लागि 77-78 को लागि। चाहिँ यो कोरोना भाइरसले आक्रान्त बनाइरहेको स्वास्थ्य क्षेत्र, अर्थतन्त्रमा चाहिँ एउटा ऊर्जा भर्ने केही न केही सूत्रपात चाहिँ भयो भनेर भनौँ। अब आज चाहिँ विभिन्न प्रदेश सरकारहरूले आफ्नो हिसाबले 77-78 को बजेट सार्वजनिक गर्दैछ। यदि तपाईँलाई अलिकति जानकारी गराउँ भनेदेखि कर्णाली प्रदेश सरकारले पनि आगामी आर्थिक वर्ष 2077-78 को लागि चाहिँ 33 अर्ब 74 करोडको चाहिँ बजेट ल्याएको छ। समग्र रूपमा अब हामी मुलुकको आर्थिक उन्नतिको लागि चाहिँ कसरी अगाडि बढ्ने, कुन रूपमा यो समयलाई क्यास गर्न सकिन्छ, कसरी विश्लेषण गर्न सकिन्छ किशोर सर? अब अहिले सबैभन्दा जल्दो कुरा त यो जुन कोरोना महामारीले गर्दा अब विदेशबाट धेरै हाम्रा युवाहरू स्वदेश फर्किँदैछन् र कतिपय फर्कि पनि सकेका छन् र ती युवाहरू स्वदेशमा आइसकेपछि उनीहरूलाई नेपालको समग्र यो विकास र यो समृद्धिको काममा चाहिँ उनीहरूलाई परिचालन गर्नुपर्छ हामीले। त्यो भनेको के भने उनीहरूले अब मेहनत गर्न सिकेका छन्, जोस जागर छ, कतिपय कुरा उनीहरूले सिप पनि सिकेर आएका छन्। काम भनेको के रहेछ, काम किन गर्नुपर्ने रहेछ, काम भनेको ठुलो सानो हुँदो रहेछ, सबै काम एकनासकै हुँदो रहेछ, राम्रो नराम्रो हुँदो रहेछ भन्ने कुरा उनीहरूले जुन विदेशमा सिकेका छन्। अब त्यो जुन उनीहरूको जुन अनुभव छ र जुन उनीहरूको जोस जाँगर र चाहिँ दक्षता छ, त्यसलाई हामीले नेपालमा कृषिमा क्रान्ति गर्नको लागि, यहाँ उद्योग व्यवसाय लगायत अरू विभिन्न उद्यमहरू चलाउनको लागि, पर्यटनको विकास गर्नको लागि, पूर्वाधारहरूको जुन यो निर्माणको कामहरू छ यो कन्स्ट्रक्सनमा, त्यसमा चाहिँ उनीहरूलाई परिचालन गर्नको लागि चाहिँ एउटा सुनौलो अवसर छ। हामी जहिले पनि अब हाम्रो चाहिँ जनशक्ति भएन, जनशक्तिमा पनि हामीहरूको दक्ष जनशक्ति भएन, विदेशबाट दक्ष जनशक्ति ल्याउनु पर्यो भनेर हामी चाहिँ त्यो जुन जति पनि विकास निर्माणमा हामीहरू भनिरहन्थ्यौँ। अब त्यो दक्ष जनशक्ति फर्किरहेछ। हामी के बुझ्नुपर्छ भन्दाखेरि विदेशमा गएका अधिकांश हाम्रा युवाहरू चाहिँ निर्माणको क्षेत्रमा नै बढी उनीहरू काममा
काम गर्थे। उनीहरू चाहिँ भवन निर्माण, सडक निर्माण लगायत विभिन्न पूर्वाधार निर्माण उनीहरू लागेका हुन्। र अब त्यो जुन दक्ष जनशक्ति आइसकेपछि उनीहरूलाई हामीले नेपालमा यी अल्पत्र परेका हाम्रो विकासका आयोजनाहरूमा उनीहरूलाई लगाउन सक्छौँ र ती उनीहरूको चाहिँ सिप र दक्षताको हामी प्रयोग गर्न सक्छौँ। त्यसकारण अहिले प्रदेश सरकारले बाहिरबाट आएका हाम्रो युवाहरूलाई कृषि, निर्माण लगायत अरू चाहिँ क्षेत्रमा कसरी परिचालित गर्ने भने त्यस्तो किसिमको नीतिहरू ल्याउनुपर्छ। र त्यो नीतिगत वास्तवमा सरकारको हातमा भएको भने नीतिगत कुरा हो, त्यो नीतिगत निर्णय गर्ने काम सरकारको हो। र त्यो नीति अनुसार चाहिँ हाम्रो निजी क्षेत्र, हाम्रो चाहिँ त्यसपछि हाम्रो आम जनताहरूले चाहिँ त्यो नीति अन्तर्गत आफ्नो चाहिँ अनुकूल अनुसार उनीहरूले त्यसमा लाग्ने हो। त्यस कारणले अब यो एउटा अहिले हामी एउटा समस्याको रूपमा पनि लिन्छौँ, तर समस्या भन्दा पनि अहिले नेपाललाई एउटा चाहिँ विकास निर्माणमा अगाडि बढाउने एउटा राम्रो अवसर पनि म देख्छु। एकदमै सर, यसमा चाहिँ अब यो प्रदेश सरकारहरूको भूमिका चाहिँ के रहन्छ? यदि हामीले चाहिँ इन्डियाकै अलिकति रेफरेन्स लिने हो भने पनि उनीहरूले कसरी चाहिँ परिचालन गरेको छ भन्ने कुरा पनि आफ्नो ठाउँमा रहला र त्यही कुरालाई यो चाहिँ जुन संहिताको चाहिँ संहिता प्र्याक्टिस गरेका चाहिँ विभिन्न मुलुकहरूको चाहिँ रेफरेन्सलाई राख्ने, ब्याकड्रपमा राख्ने हो भनेदेखि चाहिँ विभिन्न प्रदेश सरकारहरूको यति बेला भूमिका चाहिँ के हुन्छ? किनभने केन्द्रबाट मात्रै हरेक नीति ग्रिटी, नुक्स एन्ड कर्नर हेर्न सक्ने अवस्था पनि नहुन सक्छ भन्दाखेरि अब केन्द्र सरकार भन्दा पनि प्रदेश सरकारहरूको भूमिका चाहिँ आजको दिनमा कस्तो रहन्छ? अब प्रदेश सरकारले अब आफ्नो चाहिँ अलिकति आफूलाई सुदृढ बनाउँदै जानु पर्यो, आफ्नो चाहिँ क्षमता विस्तार गर्दै जानु पर्यो, आफ्ना चाहिँ मन्त्रालयहरू, कार्यालयहरू र आफ्नो जुन काम गर्ने शैलीहरू चाहिँ सुधार गर्दै जानु पर्यो। त्यसको लागि कर्मचारीको व्यवस्थापन गर्नु पर्ला। कतिपय ठाउँमा चाहिँ अब नयाँ कार्यालयहरू खोल्नु पर्ला, कति ठाउँमा भएका कार्यालय बन्द गर्नु पर्ला, त्यहाँ म्यान पावरको व्यवस्था गर्नु पर्ला। त्यसले गर्दाखेरि अब लामो समयदेखि यो केन्द्रबाट सञ्चालित यो विकास निर्माणका कामहरू जुन छन् त्यो चाहिँ अब बिस्तारै प्रदेश र स्थानीय सरकारले आफ्नो जिम्मा लिँदै जानुपर्छ। र त्यसको लागि चाहिँ अब कर्मचारीको व्यवस्था चाहिँ एउटा निकै मैले चुनौतीपूर्ण देखेको छु। त्यस कारणले यथाशीघ्र अब यो कर्मचारीको व्यवस्था गर्नेतिर पनि प्रदेश सरकार लाग्यो भने त्यसपछि अनि प्रदेश सरकार चाहिँ अनिखेरि चलायमान हुन्छ, अनि गतिशील पनि हुन्छ र अनिखेरि जनताले पनि हाम्रो प्रदेशको सरकार यो है भन्ने कुरा अनुभूत गर्न पाउँछन्। अहिलेसम्म चाहिँ जनताले पनि यो प्रदेश सरकारको अनुभूति गर्न चाहिँ पाएका छैन। एकाध कुरा भएको जस्तो यो यातायातमा गाडीको चाहिँ नम्बर प्लेटमा प्रदेश सरकार देखिन्छ, त्यो बाहेक अरू धेरै कुरामा प्रदेश सरकारको उपस्थिति देखिँदैन छैन। अब अहिलेकै रेफरेन्स लिने हो भने पनि किशोर सर, अहिलेकै रेफरेन्स लिने हो भने पनि प्रदेश सरकारबाट चाहिँ आम सर्वसाधारण सन्तुष्ट भइसकेको अवस्था चाहिँ छैन। किनभने के गर्नु पर्थ्यो अहिलेको बेलामा भन्ने कुरा नै थाहा छैन भन्ने जस्तो चाहिँ पब्लिकहरूको गुनासो छ। हो, त्यो भने के भने प्रदेश सरकारकोबाट दिने जुन सेवाहरू छ नि त्यो सेवाहरू उनीहरूले लिनै पाएका छैन। जस्तो यातायातमा एउटा अलिकति लिन पाएका छन्, त्यो बाहेक अरू ठाउँमा त प्रदेश सरकारको उपस्थिति छैन। त्यसले गर्दाखेरि अब जहाँ चाहिँ यो केन्द्र सरकारले धाउनुपर्ने, केन्द्र सरकारकै निकायमा धाउनुपर्ने जुन अवस्था छ अब यो चाहिँ हामीले बदल्नु पर्छ। र हाम्रो चाहिँ सरकार भनेको चाहिँ हामी जनताको सरकार भनेको प्रदेश सरकार हो है। केन्द्र सरकार भनेको त विदेशी राष्ट्रहरूसँग चाहिँ सहकार्य गर्नको लागि रक्षा, परराष्ट्र लगायत अरू चाहिँ राजस्वको कुराहरूमा केन्द्र सरकार हो। बाँकी विकास निर्माण, शिक्षा, स्वास्थ्य, यो रोजगारी भने त हामीलाई त प्रदेश सरकारले दिने हो भनेर अब हामी नागरिकले पनि त्यो माग गर्नुपर्छ, त्यो डिमान्ड गर्नुपर्छ, प्रदेश सरकारबाट त्यो डिमान्ड गर्नुपर्छ भने प्रदेश सरकारले पनि त्यो डेलिभर गर्नको लागि अब आफ्नो क्षमता चाहिँ बढाउँदै जानुपर्छ। फलानाले दिएन, ढिस्कालले दिएन, यो नियमले दिएन, उसले दिएन भनेर चुप लाग्ने अवस्था छैन अहिले। यो प्रदेश सरकारले काम गर्न सकेन भनेर भनिरहेको अहिलेको मात्रै कुरा होइन। अब यत्रो अहिले त हामी नयाँ प्र्याक्टिसमा छौँ भनेर भन्न सक्ने अवस्था पनि छैन। किनभने यत्रो वर्ष भइसकेको छ र बजेट पनि ल्याइसकेको छ, पटक पटक ल्याइसकेको छ, पटक पटक हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भनिरहँदाखेरि यत्रो वर्षसम्म त नेपाली जनताले जज गरिसकेका छन् नि त। भन्दाखेरि किन चाहिँ हाम्रो प्रदेश सरकारले अथवा चाहिँ यो 2/3 सरकारले जनताले चाहिने कुरा चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन? यसो के बुझ्नु पर्यो भने अब नेपालमा यो संहिता भन्ने नै एकदमै नौलो अभ्यास हो है। त्यस कारण त्यो संहिता मैले हेर्दा त संहिताको राम्रोसँग यो हामीले चलाउनै सकेका छैन अहिले। नौलो प्र्याक्टिस हो भनेर धर पाउँछौँ र किनभनेदेखि त यत्रो वर्ष त बितिसकेका छ नि त, अझै पनि हामीले चाहिँ कहिलेसम्म चाहिँ ट्रायल एन्ड एररको चाहिँ त्यो चेक एन्ड ब्यालेन्सको चाहिँ गेम खेल्ने त होइन। यसो छ, अब यसमा एकैचोटि अब यो व्यवस्था नै, यो राज्य व्यवस्था नै परिवर्तन भएको हुनाले संहिता भने प्रदेश सरकार गठन भएको त 3 वर्ष त भन्यो अहिले। हजुर, त्यस्तो वर्ष भयो। त्यसले गर्दा त्यस्तो वर्षमा कतिपय प्रदेश सरकारले के उपस्थित देखाएका पनि छन्, कतिले देखाएका छन्। कारणले अब चाहिँ यो
बिस्तारै अब केन्द्र सरकारको जिम्मामा भएका विकास निर्माण लगायत शिक्षा शास्त्रका कुराहरू चाहिँ प्रदेश सरकार जिम्मा लिँदै जानु पर्यो। यो 5 वर्षको चाहिँ टेन्युर पाइरहेको सरकारले चाहिँ यो 3 वर्ष भनेको त अलिकति लामो टाइम फ्रेम हुँदैन र किशोर सर? होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, होइन, यो 3 वर्ष यस्तो किसिमको यो राज्य व्यवस्थाको चाहिँ जुन हामी पुनर्संरचना गर्ने सिलसिलामा यो 3-4 वर्ष भनेको लामो समय होइन। किनभने यसमा सरकारलाई पनि आफू चाहिँ आफ्नो जिम्मेवारी आफ्नो काम कर्तव्यको बारेमा बोध हुनलाई केही वर्ष लाग्छ नि, र नागरिक पनि अभ्यस्त हुनु पर्यो नि। अब नागरिक पनि प्रदेश सरकारबाट पाउने सेवा लिनको लागि अब केन्द्र सरकारको निकायमा जाँदाखेरि त्यो पनि अहिले त्यस्तो भइरहेछ नि त। त्यसकारण त्यो नागरिक पनि अभ्यस्त भएको छैनन्। र प्रदेश सरकारमा बसेकाहरू पनि हाम्रो जिम्मेवारी के हो त, गाउँपालिका नगरपालिकाले के गर्ने हो, हामीले के गर्ने हो भन्ने बारेमा त्यहाँ पनि अन्यल छ नि त। त्यो अन्यलले गर्दा प्रदेश सरकार अहिले कस्तो अप्ठ्यारो परेको छ भने सबभन्दा अप्ठ्यारोमा चाहिँ प्रदेश सरकार परेको छैन। स्थानीय निकाय त पहिलेदेखि नै थिए, उनीहरूले त स्थानीय तह पहिले निकाय त अहिले स्थानीय तह भए, एउटा सिस्टम त पहिलेदेखि थियो उनीहरूको। अब सङ्घीय सरकार केन्द्रीय सरकार पहिलेदेखि थियो। यो प्रदेश सरकार यो नयाँ चाहिँ सरकार बिचमा आउँदाखेरि यसलाई चाहिँ अप्ठ्यारो परेको चाहिँ देखिन्छ। अब बिस्तारै यसले आफ्नो जुन एउटा जिम्मेवारी हो त्यो जिम्मेवारी लिँदै गएपछि क्रमशः नागरिकमा पनि प्रदेश सरकारको उपस्थिति चाहिँ अनिखेरि देखिन्छ। भन्नाले अबको हामीले लिने मोडुल चाहिँ के हो? सबभन्दा पहिला त कृषि भनिहाल्नुभयो तपाईँले, होइन? कृषिलाई चाहिँ अलिकति महत्त्वका साथ उठाउनुपर्छ भनेर भनिरहँदाखेरि अहिलेको बेलामा कृषिलाई किन प्रायोरिटीमा राख्ने र त्योदेखि बाहेक अब अरू क्षेत्र पनि त छ नि त डामाडोल भएको, त्यो क्षेत्रहरूलाई उकास्नलाई के गर्ने? अब टुरिज्मकै कुरा गर्ने हो भने 2020लाई लिएर ह्युज इन्भेस्टमेन्ट चाहिँ यसपालि हामीले टुरिज्ममा गरेका छौँ, तर टुरिज्म अझै पनि 3-4 वर्षको लागि चाहिँ पछाडि धकेलियो भनेर भनिरहँदाखेरि अबको हामीले लिने स्ट्राटेजी बुदागत रूपमा चाहिँ के गर्यो भनेदेखि चाहिँ मुलुकलाई छिटोभन्दा छिटो रिभाइभ गर्न सक्ने कन्डिसन हुन्छ? हो, त्यसको लागि गर्ने के त भन्दाखेरि सबभन्दा पहिले प्रदेश सरकारले अहिले स्वास्थ्यमा ध्यान दिने। हरेक प्रदेशमा अहिले जस्तो काठमाडौँको चाहिँ टिचिङ हस्पिटल जस्तो त्यो स्ट्यान्डर्डको अस्पतालहरू, एउटा सरकारी अस्पतालहरू चाहिँ हरेक प्रदेशमा बनाउनु पर्यो। प्रदेश सरकारले पहिलो प्रायोरिटी त्यो दिनु पर्यो। खालि भवन मात्रै बनाएर भएन कि त्यहाँ सेवा सुविधाहरू पनि बढाउनु पर्यो। डाक्टर नर्स लगायत स्वास्थ्य कर्मीहरूको चाहिँ त्यहाँ व्यवस्था गरेर मानिसहरूलाई दार्चुलादेखि लिएर ताप्लेजुङका मानिसलाई या काठमाडौँको टिचिङ हस्पिटल आउनुपर्ने जुन बाध्यता छ त्यो बाध्यताबाट मानिसलाई चाहिँ राहत दिनु पर्यो र प्रदेशमा नै कमसेकम एउटा उच्च स्तरको अस्पताल बनाउनेतिर प्रदेश सरकार लाग्यो भने जनताले धेरै सेवा पनि दिन्छन्, एउटा कुरा। र त्यो सँगसँगै के गर्नु पर्यो भन्दाखेरि अहिले जुन शिक्षामा पनि प्रदेश सरकारले ठुलो लगानी गर्नुपर्छ, विशेष गरी उच्च शिक्षामा। त्यो भनेको हरेक प्रदेशमा हाम्रा चाहिँ प्राविधिक कलेजहरू, त्यसपछि गएर चाहिँ प्राविधिक त्यस्तै विश्वविद्यालयहरू, प्रादेशिक विश्वविद्यालयहरू स्थापना गर्न सक्छ नि, जहाँ कि विशेष अब प्रदेशको चाहिँ आवश्यकता अनुसारको पढाइ हुने हिसाबले प्रादेशिक विश्वविद्यालय चाहिँ गठन गर्यो भने चाहिँ त्यो विश्वविद्यालयले एकदमै धेरै राम्रो काम गर्न सक्छ र एउटा गुणस्तरको, त्यो पनि खालि यो नाम मात्रको विश्वविद्यालय होइन कि क्वालिटी एजुकेसन दिने एउटा सेन्टर अफ एक्सलेन्स जस्तो चाहिँ विश्वविद्यालयहरू गर्न त्यो एउटामा ध्यान दिन सकिन्छ। र सँगसँगै प्रदेश तहका चाहिँ जति पनि हाम्रा चाहिँ राजमार्गहरू छन्, ती बाटोघाटो, ती बाटोहरूमा कमसेकम हरेक स्थानीय तहबाट हरेक नगरपालिका गाउँपालिकाका केन्द्र जोड्ने गरेर प्रदेशको राजधानीसँग जोड्ने सडकहरूको चाहिँ पहिचान गरेर ती सडकहरू चाहिँ कमसेकम 2 लेनको राम्रो सडकको चाहिँ निर्माण गरेतिर पनि लाग्यो भने त्यसले चाहिँ रोजगारी पनि सृजना गर्छ निर्माणको कामले। र प्रदेशको बिचमा आम प्रदेशका नागरिकहरूलाई आफ्नो चाहिँ गाउँपालिका नगरपालिकाबाट प्रदेशको चाहिँ राजधानीसम्म जान सक्ने सहज वातावरण पनि हुन्छ। त्यसकारण यो पूर्वाधार, सडक पूर्वाधार जहाँ सम्भव छ हवाई पूर्वाधार, होइन, जहाँ चाहिँ अब प्लेन चल्छ भने हवाई पूर्वाधारको व्यवस्था गर्ने र अनि यो शिक्षा र स्वास्थ्य, यी 4 यो त अलिकति लङ टर्म प्लानिङमा जाँदैन र किशोर सर? होइन, अहिले सुरु गर्नु पर्यो नि त। अहिले किन यो म जोड दिन्छु भने पहिलो कुरा त अब रोजगारी दिनुपर्ने छ। पूर्वाधारमा लगानी किन गर्नु पर्यो? रोजगारी चाहिँ सृजना गर्छ। त्यसकारण तत्काल रोजगारी अहिले पर्यटनमा मैले ध्यान दिन त्यति उपयुक्त ठान्दिनँ, किनभने पर्यटन अहिले अब अन्तर्राष्ट्रिय स्तरमै पर्यटन त्यसकारण हामीले पर्यटनबाट धेरै आशा अहिले नगरौँ। हामीले आशा केमा गरौँ भने हाम्रा लथालिङ्ग भएका यी पूर्वाधारका आयोजनाहरूलाई त्यसलाई चाहिँ कम्प्लिट गरौँ र महत्त्वपूर्ण अरू केही रणनीतिक पूर्वाधारको सुरुवात गरौँ र त्यो सुरुवात गरेर अहिले चाहिँ व्यापक रूपमा चाहिँ लाखौँ लाख युवाहरूलाई रोजगारी दिउँ। त्यो रोजगारीका युवाहरू नेपालमै बस्ने वातावरण हुन्छ, त्यसरी उनीहरूले अरू किसिमले केही न केही उद्यम पनि गर्छन्। त्यसकारण प्रदेश सरकारले यो पूर्वाधारमा पनि एकदमै जोड दिनुपर्छ। तर यो गर्दाखेरि के एउटा ध्यान दिनुपर्छ भन्दाखेरि सरकारले चाहिँ यो विभिन्न किसिमका संस्था लोकप्रिय नाराहरू दिएर आफैले रोजगारी दिने, आफैले जागिर दिने होइन। सरकारले त चाहिँ
एउटा बजेटको व्यवस्था गर्ने कार्यक्रम दिने हो, त्यसमा चाहिँ रोजगारी दिने भनेको निजी क्षेत्रले हो नि त हजुर होइन। पूर्वाधारमा पनि सरकारले अब कर्मचारी भर्ना गरेर त्यो सडक बनाउने होइन नि, उसले त आफ्नो चाहिँ सडकमा बजेट राख्ने हो। त्यसपछि गएर चाहिँ त्यहाँ सडकका जुन निर्माण कम्पनी मार्फत उनीहरूलाई रोजगारी दिने हो। त्यसै गरिकन शिक्षा स्वास्थ्यमा पनि चाहिँ व्यापक लगानी गरेर त्यो जुन एकदम किशोर सर यो लगानी गर्ने भन्ने कुराहरू छ नि, हामीले कृषि क्रान्तिका कुराहरू पनि गऱ्यौँ, त्यस्तै गरेर चाहिँ डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू गऱ्यौँ, रोजगारी सृजनाका कुराहरू गऱ्यौँ। यो विगतदेखि हामीले चाहिँ गर्दै आएको कुरा हो र अहिले पनि हामी चाहिँ अझै बढी चाहिँ कन्सन्ट्रेट हुनुपर्छ है भनेर भनिरहँदाखेरि हामीले गर्न नसकेको कारण चाहिँ के हो? यो विल पावर मात्रै हो अथवा चाहिँ अरू फ्याक्टर पनि छन्? होइन, त्यसमा के भयो भने पहिलो कुरा त केन्द्रीकृत जुन हाम्रो चाहिँ शासन व्यवस्था थियो नि त, केन्द्रीकृत शासन व्यवस्थाबाट काठमाडौँबाटै कर्मचारी खटाउनु पर्ने, काठमाडौँबाटै बजेट चाहिँ यहाँबाट चाहिँ निकासा दिनुपर्ने, अनि काठमाडौँबाटै चाहिँ कुनै चाहिँ फाइलहरू स्वीकृत गर्नुपर्ने जुन अवस्था थियो, त्यसले धेरै समय हाम्रो चाहिँ नष्ट हुन्थ्यो नि त। त्यस कारण प्रदेशमा भएपछि चाहिँ प्रदेशले नै धेरै कुराहरू आफैले गर्न सकेपछि त्यो अलिक छिटो छरितो पनि हुन्छ। प्रदेशको आवश्यकताको बारे प्रदेश सरकारलाई बढी थाहा हुन्छ। काठमाडौँ बसेर चाहिँ तपाईँको बजानको कुरा धेरै थाहा पनि हुँदैन नि त है। त्यसले गर्दाखेरि बजानको कुरा चाहिँ अब हाम्रो सुदूरपश्चिम सरकारले हेर्न सक्छ। त्यस कारणले यो प्रदेश सरकार भनेको बेसिकली यसले पहिलेको जुन केन्द्रीय सरकार त्यो केन्द्र सरकारले गर्ने यावत विकास निर्माणका काम प्रदेशले गर्नुपर्छ कि अहिले। तर न त गर्न सकेको छ न त गराउन नै सकिएको छ। अब त्यो चाहिँ के छ भने अब हेर्नुहोस् है, अब यसमा अहिले जो प्रदेश सरकारमा निर्वाचित हुनुहुन्छ अथवा उहाँहरू मन्त्री मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूले पनि यो संहिताको बारेमा धेरै बुझेको जस्तो मलाई लाग्दैन। प्रदेश सरकारले गर्न सक्ने कामहरू के हुन् त्यो बारेमा उहाँहरूले पनि त्यति बुझेको र त्यो अनुसारको उहाँको जुन त्यो कमिटमेन्ट पनि अलि देखिँदैन। त्यसले गर्दा अब उहाँहरू पनि उहाँको दिमागमा के छ भन्दाखेरि आज मात्रै हो, अब अहिलेलाई म यहाँ यो प्रदेशमा मन्त्री चाहिँ भोलि त म काठमाडौँ गएर चाहिँ सङ्घीय सरकारको मन्त्री हुने हो, उहाँको त्यो सपना देखायो होला। तर मलाई के लाग्छ भने हामीले चाहिँ यी सङ्घीय सरकार भन्दा पनि प्रदेश सरकारलाई बलियो हामीले बनाउनु पर्छ, अनि मात्र सङ्घीयता चाहिँ दिगो हुन्छ, होइन भने चाहिँ दिगो हुँदैन। त्यो सङ्घीय सरकारलाई भन्दा पनि अथवा यो चाहिँ केन्द्र सरकारलाई भन्दा पनि सङ्घीय सरकार प्रदेश सरकारलाई चाहिँ जुन बलियो बनाउने कुरा तपाईँले भन्नुभयो नि होइन, त्यसको सूत्रपात अथवा त्यसको बीजारोपण चाहिँ के हुन सक्छ? अब के गर्ने? किनभने विगत भइ नै सके गइ नै सके भन्दाखेरि अब हामीले के कुरामा चेन्जेस ल्यायौँ भनेदेखि चाहिँ त्यो गर्नको लागि चाहिँ सजिलो हुन्छ त? त्यसको लागि पहिलो काम त जुन सङ्घीय सरकार मातहतमा भएका झिना मसिना कामहरू छ नि, साना साना सडक, साना साना खानेपानी, सारा यहाँका सांसदहरूले मन्त्रीहरूले चाहिँ खिचेर राखेका छ नि सङ्घीय सरकारबाट, त्यो सबै यहाँबाट छोडिदिनु पर्यो र त्यो चाहिँ प्रदेश सरकार जिम्मा लाउनु पर्यो। र दोस्रो कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ जुन यहाँ सङ्घीय संसदमा सांसदहरूले चाहिँ जुन संसद विकास कोष भनेर यो 6 करोड 7 करोड लिएर उहाँ आफै काठमाडौँ बसेर चाहिँ गाउँको चाहिँ विकास कन्ट्रोल गर्न खोज्नु भएको छ नि, त्यो चाहिँ खारेज हुनुपर्छ। जबसम्म यो सांसद विकास कोष चाहिँ खारेज हुँदैन तबसम्म यो सङ्घीयता राम्रोसँग यो देशमा लागू हुन सक्दैन। यो कुरा हामी स्पष्ट हौँ। भन्नाले त्यो कुरालाई सबैभन्दा पहिला चाहिँ व्यवस्थित गर्नु पर्यो, तर त्यसको लागि चाहिँ गर्ने कसले त भन्ने कुरा पनि रहला, एउटा चाहिँ प्रश्न हो। त्यो गर्ने कसले त भन्दाखेरि अब हाम्रा जति पनि राजनीतिक दलहरू छन् जो विशेष गरी अहिले संसदमा प्रतिनिधित्व गर्छन्, प्रदेश सभामा हाम्रो चाहिँ प्रतिनिधि सभामा, ती पार्टीहरूले विचार गर्नु पर्यो। पार्टीहरूले सोच्नु पर्यो। यही कुरालाई लिएर चाहिँ सबभन्दा बढी चाहिँ महाभारत हुने देश पनि हाम्रै हो त त्यही हो। त्यसले जबसम्म अब काठमाडौँमा बसेको एउटा सांसदले कुनै एउटा रुकुमको गाउँको चाहिँ एउटा विकास निर्माणको काम चाहिँ यहाँबाट कन्ट्रोल गर्छ भने अनि त्यहाँको चाहिँ प्रदेशको चाहिँ मन्त्रीले के गर्ने, त्यहाँको गाउँपालिका नगरपालिकाको अध्यक्षले के गर्ने, यस्तो किसिमको द्वन्द्व सिर्जना गर्नु हुँदैन। यो सांसद काठमाडौँमा बस्ने सांसदले देशको चाहिँ संविधान नीति नियम बनाउने हो। यहाँ चाहिँ गाउँका चाहिँ ढल बाटो पुल कलभर्ट बनाउने काम चाहिँ गर्नु चाहिँ भएन। त्यसकारण सांसदहरूलाई यो ठेकेदार बनाउने जुन किसिमको प्रवृत्ति छ नि, सांसदलाई ठेकेदार हुनबाट हामीले चाहिँ ठेकेदारी प्रथाबाट मुक्त गर्नु पर्यो। विकास निर्माणको काम चाहिँ हाम्रो प्रदेश सरकारले गर्नु। तर फेरि जनताहरूले चाहिँ फेरि त्यही सांसदलाई नै पत्याउँछन् भन्ने पनि एउटा भ्रम भनौँ अथवा यथार्थ भनौँ छ नि त, एउटा प्रिभिलेन्ट माइन्डसेट हो। अब हामीले के भने जनतालाई अब नागरिक बनाउनु पर्यो, बुझ्नु पर्यो कि हामी सांसदको काम के हो यो मुलुकमा। सांसदको काम चाहिँ ढल बनाउने, सडक बनाउने अथवा चाहिँ के अरे सडकमा बत्ती हाल्ने काम हो कि उसले चाहिँ राम्रो राम्रो नीति नियम विधान संविधान बनाउने, त्यो कुरा हामीले जनतालाई पनि बुझाउनु पर्छ। त्यस कारण सरकार उहाँहरू त व्यवस्थापिकाको सदस्य हो नि त, व्यवस्थापिकाको काम त चाहिँ त्यसको नीति नियम बनाउने हो।
होइन, ऐन कानुन बनाउने हो, काम गर्ने, त्यसको चाहिँ विकास निर्माणको काम गर्ने त सरकारको काम, कार्यपालिकाको काम हो नि। त्यसकारण कार्यपालिका र व्यवस्थापिकाको भूमिकाको बारेमा हामीले आम नागरिकले बुझाउन सकेका छैनौँ कि। त्यसकारण यो नबुझेको हुनाले यो अलमलमा सबैजनाले ढिलो पानीमा चाहिँ धमिलो पानी माछा मारिरहेका छन्। त्यसकारण यो छुट्याउनु पर्यो कि सांसदको काम यो हो, मन्त्रीको काम यो हो भनेर छुट्याउनु पर्यो। के छ त अबको 2 वर्षमा मुलुकको कायापलट जस्तो किसिमको नारा दिएका थिए नि पहिला, चाहे त्यो प्रदेश सरकारमा होस् अथवा स्थानीय तहको निर्वाचनमा नै किन नहोस् अथवा चाहिँ केन्द्र तहको निर्वाचनमा नै किन नहोस्, जस्तो किसिमको चाहिँ एउटा मानिसहरूमा एउटा किसिमको चाहिँ आशा अपेक्षा जागृत गरिया थियो, अब त्यो त लगभग सकिँदैछ। 2 वर्ष छ भनौँ, 10 इयर होइन भन्दाखेरि के यो 2 वर्षमा चाहिँ एकदमै कायापलट हुन सक्छ भन्ने किसिमले आशा गर्न सक्ने ठाउँ छ सर? होइन, कायापलटै हुने सम्भावना त त्यस्तो म देख्दिनँ, तर केही न केही सुधारहरू चाहिँ अहिले पनि भएका छन्। विशेष गरी मलाई चाहिँ धेरै खुसी लाग्ने चाहिँ हाम्रा गाउँपालिका नगरपालिकाहरू छन्, जुन स्थानीय तह छन्, उनीहरूले चाहिँ धेरै मेहनत गरिरहेका छन्, धेरै राम्रो राम्रो कामहरू पनि गरेका छन्। उनीहरूको आफ्नो क्षमता बुद्धि विवेकले भएसम्म स्थानीय तहले जुन काम गरेको छ र त्यसबाट जनताहरूले पनि देखेका छन्, स्थानीय तहमा उनीहरूले देखेका छन्, आफ्नै आँखाले देखेका छन्। त्यसकारण स्थानीय तह पनि हाम्रो चाहिँ यो लोकतन्त्रको जग हो, त्यो जगलाई पनि हामीले बलियो बनाउनु पर्यो। तर त्यो स्थानीय तहलाई गाइड गर्ने, उसलाई चाहिँ अप्ठ्यारो परेको बेला सहयोग गर्ने काम चाहिँ प्रदेश सरकारको। यो अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यो प्रदेशको भूमिका चाहिँ एकदमै गौण देखिएको अवस्था छ भन्दाखेरि प्रदेश सरकारै पो हाम्रो लागि चाहिँ बढी भएको हो कि भन्ने किसिमको विचार विश्लेषण पनि यति बेला आउन थालेको छ। किशोर सर, यो चाहिँ त्यो बडा खतरनाक छ है। वास्तवमा संघीयता हाम्रो चाहिँ सन्दर्भमा संघीयता लागू भएपछि नयाँ कुरा हामीले पाएको के हो भने प्रदेश सरकार पाएको। अरू त गाउँपालिका नगरपालिका पहिले पनि थिए होइन, केन्द्रमा नेपाल सरकार र चाहिँ हाम्रो संसद पहिले पनि थियो। नयाँ कुरा के आयो भन्दा प्रदेश सरकार हो। त्यसकारण प्रदेश सरकार र संघीयता एक आपसमा चाहिँ पर्यायवाची छन् क्या अहिले नेपालको सन्दर्भमा। संघीयतालाई बलियो बनाउने हो भने प्रदेश सरकारलाई बलियो बनाउनै पर्छ, मेरो मान्यता हो। हजुर, धेरै धेरै धन्यवाद किशोर सर, यहाँलाई समय दिनुभयो, आफ्नो विचार विश्लेषण राखिदिनु भयो। हस्, धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो साझा पार्टीका नेता किशोर थापा हुनुहुन्थ्यो। हामीले चाहिँ थोरै अब आज प्रदेश सरकारहरूको बजेट आउँदैछ, पछिल्लो अहिलेसम्मको अलिकति अपडेट यहाँलाई राख्ने हो भने कर्णाली सरकारले नै आफ्नो आगामी आर्थिक वर्ष 2077-78 को लागि चाहिँ 33 अर्ब 74 करोड रुपियाँको चाहिँ बजेट ल्याएको छ र अन्य प्रदेशहरूबाट पनि बजेट आउँदैछ, बजेट सार्वजनिक हुँदैछ। तर यति बेला प्रदेश सरकारको भूमिकामाथि नै प्रश्न चिन्ह चाहिँ लगाइरहँदाखेरि हामीले चाहिँ कुन रूपमा प्रदेश सरकारलाई अझै चुस्त दुरुस्त रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ, कसरी चाहिँ उनीहरूलाई चाहिँ एकदमै जनताको लागि अथवा चाहिँ एउटा समन्वय गर्ने भूमिकामा चाहिँ हामी चाहिँ सेट गर्न सक्छौँ लगायतका प्रश्न यति बेला चाहिँ पेचिलो बनेर चाहिँ अगाडि आइरहेको छ। केन्द्र र त्यस्तै गरेर चाहिँ स्थानीय तह बिचको चाहिँ जुन नेगोसिएसन, जुन पुल हुनुपर्ने हो प्रदेश सरकार, त्यो किन भइरहेको छैन, किन प्रदेश सरकारले चाहिँ आफ्नो अस्तित्व देखाउन सकिरहेको छैन, यावत विषय चाहिँ यति बेला एउटा ठुलो प्रश्नवाचक चिन्ह बनेर चाहिँ अगाडि आइरहेको छ। हामीले भर्खरै मात्रै कुराकानी गऱ्यौँ साझा पार्टीका नेता किशोर थापासँग र यति बेला हामीले अर्थविद डाक्टर गोविन्द थापासँग पनि थोरै कुराकानी गर्ने प्रयास यति बेला चाहिँ हामीले गरिरहेका छौँ। उहाँलाई हामी सकेसम्म भाइबर लाइभ गर्ने कोसिस गरिरहेका छौँ। यदि भाइबर लाइभ सम्भव भएन भनेदेखि हामी फोनकै थ्रुबाट टेलिफोनको माध्यमबाट चाहिँ हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। अलिकति यहाँलाई पछिल्लो कोरोनाको अपडेट पनि दिइहाल्यौँ यही मेसोमा। अहिलेसम्मको चाहिँ पछिल्लो तथ्याङ्क नै भनेर भनौँ, किनभने यस अर्थमा पछिल्लो तथ्याङ्क कि हामीले स्वास्थ्य मन्त्रालयले दिने गरेको जारी गर्ने गरेको जुन डेटा छ, जुन तथ्याङ्क छ, त्यसलाई हामीले आधिकारिक रूपमा चाहिँ मानिरहेका छौँ र त्यसलाई हेर्ने हो भनेदेखि अहिलेसम्म नेपालमा कुल सङ्क्रमितको सङ्ख्या चाहिँ 5760 देखिएको छ र त्यसमा 19 जनाको चाहिँ मृत्यु भएको अवस्था रहेको छ र निको भएको केसेसलाई हामीले हेर्ने हो भने 974 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था पनि, घर फर्किसक्नु भएको अवस्था पनि रहेको छ। यो त हाम्रो सामान्य रूपमा नेपालको पछिल्लो तथ्याङ्क रहेको छ, यो कोरोना अपडेट रहेको छ। अबको केही बेर पछि नै सम्भवतः 4 देखि 4:15 बजेको हाराहारीमा नियमित रूपमा स्वास्थ्य मन्त्रालयले चाहिँ पत्रकार सम्मेलन गरेर यस विषयमा थप जानकारीहरू गराउने नै छ। हामीसँग यति बेला अर्थविद डाक्टर गोविन्द थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
डाक्टर गोविन्द थापा अर्थविद डाक्टर गोविन्द थापासँग हामी भाइबर लाइभ गर्ने प्रयास गरिरहेका छौँ। उहाँलाई हामी उहाँसँग चाहिँ यही प्रदेश सरकारले जारी गर्न लागेको यो बजेट र त्यस्तै गरेर केन्द्रले जारी गरेको यो बजेट र अब हामीले लिनुपर्ने आर्थिक मोडल के हुनसक्छ, कुन रूपमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ साँच्चै नै चाँडोभन्दा चाँडो मुलुकले चाहिँ एउटा किसिमको आर्थिक क्रान्ति हासिल गर्न सक्छ, आर्थिक रूपमा एउटा फड्को मार्न सक्छौँ। किनभने यो धेरै हदसम्म समस्या हुँदाहुँदै पनि यो भित्र अपर्च्युनिटी पनि छ। यो भित्र चाहिँ हामीले यसलाई व्यवस्थित ढङ्गबाट लान सक्यौँ भने, किनभनेदेखि थुप्रै स्किल्ड म्यान पावर भनेर भन्यौँ जो चाहिँ विदेशमा हुनुहुन्थ्यो, चाहे त्यो अघि हामीले कुराकानीको दौरानमा किशोर थापा सरले पनि भन्नुभयो, जो चाहिँ विदेशमा कृषिमा हुनुहुन्थ्यो, कृषिमा काम गरिरहनु भएको थियो, त्यस्तै गरेर विभिन्न कन्स्ट्रक्सनको कामहरू गरिरहनु भएको थियो, उहाँहरू यति बेला घर फर्किनु भएको अवस्था रहेको छ, नेपाल फर्किनु भएको अवस्था रहेको छ। अझ ती नेपाल फर्किएका मजदुरहरूमा थुप्रै मजदुरहरू अब नेपाल छोडेर, आफ्नो देश छोडेर बाहिर नजाने सोचका साथ नेपाल आउनु भएको छ। नेपालमै बसेर केही गरौँ, नेपालमै आफ्नो चाहिँ पसिना बगाउँ र नेपाललाई नै समृद्ध बनाऊ, नेपालमै बसेर आफू पनि बनाऊ र मुलुकलाई पनि बनाऊ, हाम्रो समाजलाई पनि बनाऊ भन्ने किसिमको चाहिँ एउटा सोच, एउटा सेन्टिमेन्टको साथमा चाहिँ उहाँहरू यति बेला नेपाल फर्किनु भएको अवस्था छ। यदि यो अपर्च्युनिटीलाई हामीले क्याच गर्न सकेनौँ भने, यो अपर्च्युनिटी हाम्रो हातबाट फुस्कियो भनेदेखि फेरि नेपाल बन्नको लागि थुप्रै समय चाहिँ लाग्न सक्छ। त्यही भएर ती नेपाली दिदीबहिनी तथा दाजुभाइ जो यति बेला नेपाल फर्किनु भएको छ, उहाँहरूलाई यही नै रिटेन हुने एउटा वातावरण सृजना गरेर उहाँहरूलाई कसरी हुन्छ, उहाँहरूको चाहिँ सिपलाई राम्रो ढङ्गबाट चाहिँ युटिलाइज गरेर उहाँलाई सही ढङ्गबाट चाहिँ एउटा काममा लगाएर, त्यस्तै गरेर चाहिँ उहाँहरूबाट देशले केही सिकेर उहाँहरूलाई थप केही सिकाएर अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ मुलुकले साँच्चै नै काँचुली चाहिँ फेर्न धेरै समय लाग्दैन भन्ने किसिमको चाहिँ विश्लेषण, भन्ने किसिमका टिका टिप्पणीहरू पनि यति बेला चाहिँ भइरहेको छ र त्यो धेरै हदसम्म चाहिँ सही पनि हुन आउँछ। तर त्यसको लागि मुलुकले कस्तो किसिमको चाहिँ बाटो तय गर्छ, अथवा मुलुकले कस्तो किसिमको चाहिँ बाटो समाउँछ, अथवा चाहिँ प्रदेश सरकारहरू कतिको चुस्त दुरुस्त रूपमा अगाडि आउँछन्, स्थानीय तहले आफ्नो वडामा आएका, आफ्नो गाउँपालिकामा आएका, आफ्नो नगरपालिकामा आएका, आफ्ना वडामा आएका नेपाली नागरिकहरूलाई कसरी रिटेन गर्ने वातावरण चाहिँ यति बेला चाहिँ सृजना गर्छ भन्ने कुरा चाहिँ रहन्छ। हामीसँग यति बेला अर्थविद डाक्टर गोविन्द थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार। हस्, नमस्कार डाक्टर साहब। यति बेला चाहिँ अब केही समय अगाडि, अब जेठ 15 कुरा गर्ने हो भने नेशनल रूपमा चाहिँ एउटा केन्द्र सरकारले बजेट सार्वजनिक गरेको अवस्था रहेको छ भन्दाखेरि अब आज चाहिँ प्रदेश सरकारहरूले पनि सार्वजनिक गर्दैछ। यहाँलाई थोरै इन्फर्मेसन दिउँ, यति बेला चाहिँ कर्णाली प्रदेश सरकारले चाहिँ आफ्नो बजेट सार्वजनिक गरेको छ। 33 अर्ब 74 करोडको बजेट चाहिँ ल्याएको छ भन्दाखेरि अब एउटा मुलुकलाई सही ढङ्गबाट आर्थिक क्रान्ति दिनको लागि पनि एउटा खाका हामी तयार गर्दै अगाडि बढिरहँदाखेरि अब हामीले लिनुपर्ने स्टेप्सहरू के हुन सक्छौँ, कसरी चाहिँ हामी हाम्रो चाहिँ आर्थिक क्रान्तिको अथवा आर्थिक अर्थतन्त्र, विकसित अर्थतन्त्रको त्यो जुन सपना छ त्यसलाई चाहिँ साकार बनाउने तर्फ अगाडि बढ्न सक्छौँ डाक्टर साहब? अब यो तपाईँले प्रदेश सरकारहरूको डाक्टर साहब, मैले थोरै यहाँलाई इन्टरप्ट गरिहालेँ, हजुरको फेस देखिरहेको छैन, अलिकति तपाईँको क्यामेरा एङ्गलिङ थोरै तल ल्याइदिनुहोस् न। हजुर, ठिक छ, पर्फेक्ट छ हजुर, ओके, ठिक छ सर। अब यो प्रदेश सरकारहरूको बजेटलाई जोडेर तपाईँले चाहिँ हेर्नुभयो भन्नुभयो होइन? हजुर, एकदमै। त्यसैले अब यो प्रदेश सरकारहरूको आफ्नो प्रदेशको आफ्ना आफ्ना किसिमका विशेषताहरू छन् है। जस्तै अब चाहिँ 1 नम्बरको फरक छ, 3 नम्बरको, 2 नम्बरको र खास गरिकन कर्णाली र चाहिँ सुदूरपश्चिम प्रदेश है, यी प्रदेशहरूका आफ्ना आफ्ना किसिमका विशेषताहरू छन् र उनीहरूले चाहिँ यतिखेर को चाहिँ जस्तै हामीले यो सङ्घीय बजेटको बारेमा पनि कुराकानी गऱ्यौँ कि यतिखेरको ठुलो चुनौती भनेको चाहिँ जनताको चाहिँ जीव जोगाउने हो एउटा कुरा, र अर्को कुरो चाहिँ विदेशमा, स्वदेश र विदेशमा दुवै ठाउँमा रोजगारीमा रहेका मान्छेहरूको रोजगारी छुटेको छ र उनीहरू चाहिँ आफ्ना आफ्ना घर गाउँमा गएका छन्। अब त्यसमा पनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश यो दुईटा प्रदेशमा भारततर्फ गएका जाने लाखौँ
युवाहरू चाहिँ घर फर्केका छन् भन्ने चाहिँ सर्वविदित छ र उनीहरूलाई कसरी इन्गेज गराउने हो त्यहाँ त्यो विषयमा बजेट चाहिँ ले मलाई लाग्छ कर्णाली प्रदेशको त बजेट आइ नै सक्यो र अब 33 अरब भन्दा बढीको चाहिँ बजेट आएपछि उनीहरूले र कर्णाली प्रदेशको बजेट मैले सशक्ति हेरे सुने कि त्यहाँ चाहिँ रोजगारी र कृषिलाई बढी जोड दिने भन्ने कुरा चाहिँ गरिएको छ र यसको सँगसँगै स्वास्थ्य सुविधाहरूलाई पनि विशेष फोकस गर्नुपर्छ सबै प्रदेशले यतिखेर हैन यो हाम्रो लागि कोभिड-19 आइसकेपछि नेपालमा प्रवेश गरिसकेपछि कस्तो देखियो भने चारैतिर अस्तव्यस्त अब फेरि यो भाइरस पनि बडो विचित्र किसिमको भाइरस छ उनीहरूलाई जाँचेर रोग लाग्यो भने चाहिँ सिधै अस्पतालमा लिएर गएर उपचार गर्न नपाइने अब त्यो अस्पतालहरू पनि अलग अलग खालका हुनुपर्ने अनि क्वारेन्टाइनमा राख्नुपर्ने 15-15 दिनसम्म है त्यसैले यसलाई डिल गर्न एकदम चाहिँ गाह्रो खालको रहेछ त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्रको जुन हाम्रो क्यापासिटी हो जुन हाम्रो क्षमता हो जुन संस्थागत संरचना हो यी सबै कुराहरू चाहिँ तपाईको के हो भनेदेखि नपुगेको अपर्याप्त भएको अलमलिएको त्यो व्यवस्थापन गर्न नै चाहिँ धेरै समस्या पर्यो के है त्यसले गर्दाखेरि सुरुमा अलिकति केही चाहिँ अस्तव्यस्त देखिए तापनि अब धेरै जसो चाहिँ तपाईको क्लियर भएको छ र चारैतिर दबाब पनि परेको छ खास गरिकन क्वारेन्टाइनमा जुन राख्ने व्यवस्था भयो त्यो अहिलेसम्म चाहिँ नाम मात्रको क्वारेन्टाइन भयो हैन स्कुलका बेन्चहरुमा कक्रपाताको चाहिँ तल अनि त्यहाँ जाने खाने पानी अनि बाथरुम बिजुली इत्यादिको पनि केही व्यवस्था नभएको पनि देखियो है तर अब चारैतिरबाट चौतर्फी दबाब परेको हुनाले चाहिँ अब त्यो व्यवस्थित हुँदै जान्छ र मान्छेहरू पनि कोरोना के हो भनेर धेरै परिचित भइसके एकदमै त्यसले गर्दाखेरि पनि उनीहरू आफ्नो आत्मविश्वासमा पनि बस्लान् गोविन्द सर अब अहिले हामीले दिनुपर्ने मुख्य ध्यान चाहिँ केमा हो कसरी चाहिँ हामीले चाहिँ अब किनभने आर्थिक क्षेत्रकै कुरा गर्ने हो भने निकै नै धक्का लाग्यो भनेर भनिरहेको छ अहिलेकै अब यही चालु आर्थिक वर्षकै विश्लेषणलाई हेर्ने हो भने पनि हामी चाहिँ हाम्रो लक्षित आर्थिक वृद्धि दर भन्दा धेरै पछाडी छौं हुन त मुलुक मात्रै नभएर विश्वकै त्यस्तो रहेको छ भन्दाखेरि अब आउने वर्षलाई चाहिँ हामीले कसरी क्याश गर्न सक्छौं त्यो अघि तपाईले उकाउनु भयो नि विदेशमा बसिरहेका ती नेपालीहरूलाई रिटेन गर्ने कुराहरू भए हैन यसमा चाहिँ हामी कुन तहबाट केन्द्रले के गर्ने अब अहिले त प्रदेशले के गर्ने स्थानीयले के गर्ने भन्ने कुरा चाहिँ एउटा मूलभूत चुनौतीको रूपमा देखिएको छ भन्दाखेरि अलिकति यसलाई चाहिँ फ्र्यागमेन्टेसन गरेर हेर्ने हो भने देखिन चाहिँ कसले के गर्ने त सर अबको चुनौती के हुन्छ अब यो लगभग प्रश्न भइसकेको कुरा के छ भन्नुहुन्छ भने पहिला विदेशबाट फर्कने मान्छेहरू अथवा देशभित्रै पनि अरू ठाउँबाट जाने फर्कने मान्छेहरू को कोरोनाको टेस्ट चाहिँ गराएर पहिले जाने त उनीहरूको आफ्नो घर गाउँमै हो त्यसैले घर गाउँ भनेको चाहिँ स्थानीय सरकार हो स्थानीय तह हो हैन त्यसैले व्यावहारिक रूपमा यो उनीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ स्थानीय तहहरूले गर्नु पर्यो र त्यसलाई चाहिँ प्रदेश सरकारले चाहिँ पूर्ण रूपमा सहयोग गर्नु पर्यो र केन्द्रीय सरकारले चाहिँ संघीय सरकारले के भन्यो भने व्यवस्था तिमीहरू गर बजेट नपुगेको बजेट हामी पठाउँछौँ भन्यो तर धेरै ठाउँबाट हाम्रो पैसा सकियो अब चाहिँ केन्द्रले पठाएको छैन अब के गर्ने भन्ने प्रश्न उठ्यो हैन जस्तै वीरगञ्जको चाहिँ महानगरपालिकाले भन्यो त्यस्तै यो चाहिँ बाँकेको नरेनापुर चाहिँ नगरपालिकाले भन्यो त्यसै अरू ठाउँबाट पनि यस्तो आवाज आएको छ त्यसैले संघीय सरकारले चाहिँ सबै चाहिँ स्थानीय तहहरूलाई आवश्यक मात्रामा उनीहरूको चाहिँ रिसोर्सको उपलब्धता हेरेर कहीँ चाहिँ पैसाको अभाव हुने अवस्था आयो भने तुरुन्त चाहिँ केन्द्रलाई खबर गर्ने र केन्द्रले चाहिँ कोअर्डिनेट गरेर अनि विभिन्न चाहिँ स्थानीय तहहरूमा पठाउने व्यवस्था तुरुन्त यो सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ भन्नाले मूलभूत रूपमा चाहिँ सबैभन्दा पहिला यति बेला चाहिँ स्वास्थ्यलाई नै सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ रहेको छ यो यति बेला नि प्रदेश सरकारलाई नै लिएर हजुर यो जुन समन्वयको कुरा जुन छ नि सर हजुर एउटा कुरा के देखियो भने अब हामी कहाँ कोरोनाको संक्रमण अलि फैलिनुभन्दा अगाडि नै कोरोनाबाट मान्छेहरू मर्नुभन्दा अगाडि नै लकडाउन सुरु गरियो हैन त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ यो 80-82 दिनसम्म लकडाउन बस्दाखेरि उगुस मुगुस भयो उनीहरू हटालिए त्यसै ल खोल्नु पर्यो हाम्रो त खाना पनि पाइनौँ भन्न चाहिँ मान्छेहरू चाहिँ धेरै
दबाब दिन थालेर हामीले अलि रिल्याक्स गर्यौँ। तर के भनेदेखि नेपालमा कोरोना को संक्रमण फैलिने क्रम चाहिँ अब सुरु भयो फेरि होइन। जस्तै हिजै मात्रै 400 जना 200 300 400 जना चाहिँ मा संक्रमण चाहिँ भएको तथ्याङ्कहरू आइरहेछ भन्नाले चाहिँ जुन बेलामा संक्रमण अलिक कम थियो त्यति बेलामा लकडाउन भयो। अब जति बेलामा संक्रमण फैलिन थाल्यो अब यो अलिकति रिल्याक्स भयो। अब यो रिल्याक्स हुँदाखेरि चाहिँ झन् बढी संक्रमण हुन्छ कि भन्ने डर छ। त्यसैले यो अलिकति लकडाउन खुकुलो पार्दाखेरि मान्छेहरूलाई कोरोना त गएछ क्या अरे अब केही हुन्न भन्ने खालको भान परेको छ होइन। यसमा गभर्मेन्टले चाहिँ सशक्त ढङ्गले जानकारी गराउनु पर्यो। भन्नाले यो लकडाउन खुल्नु नै गलत भयो। हामी सुरुमै चाहिँ लकडाउन गरिहाल्यौँ कि होइन। त्यसले गर्दाखेरि जुन बेलामा चाहिँ त्यो संक्रमण त्यति व्यापक भएको थिएन। एकदमै त्यही त फर्स्ट फेजमै हामीले चाहिँ लकडाउनलाई कडाई गर्यौँ। त्यो नै एउटा चाहिँ उपलब्धिको रूपमा पनि हेरिएको छ नि। किनभने त्यति बेलामा हामीले कडाई गर्न सकेको कारणले गर्दाखेरि आज चाहिँ यस्तो अझै जति हुन्थ्यो होला नहोस् त्यस्तो कल्पना त्यो नगरौँ। यद्यपि जति हुन्थ्यो होला त्यति भएन भन्ने किसिमको चाहिँ विश्लेषणहरू पनि यति बेला भइरहेको छ नि सर। अलि कम भएकोमा त लकडाउनले पक्कै गर्यो कि। तर अब अहिले समस्या के भयो भने जति लकडाउन के अरे यो संक्रमण व्यापक हुँदै गइरहेको छ त्यो बेलामा खुकुलो पार्नु पर्यो क्या होइन। अब यो खुकुलो पार्दाखेरि चाहिँ झन् फैलिन्छ कि भन्ने डर चाहिँ भएको छ। हजुर भन्नाले अहिले चाहिँ खोल्नु हुँदैन थियो भनाए मतलब चाहिँ सुरुमा यति चाँडै गर्न हुँदैन थियो कि अथवा अहिले आएर चाहिँ जो अब एक किसिमले भनियो भने सम्पूर्ण किसिमका बजार खुलेका छन् होइन। तर यसले त फेरि मुलुकलाई त एकदमै आर्थिक भार दिएको पनि त अवस्था रहेको थियो त। हजुर मुलुकलाई त एकदमै आर्थिक भार पारेको अवस्था पनि त रहेको थियो नि त यत्रो 80-85 दिनको चाहिँ एउटा लकडाउनको कारणले। हुन पनि अहिले त हामी लकडाउनमै छौँ यद्यपि। त्यसले गर्दाखेरि सुरुमा हामी अलि चाँडै आत्तियौँ र चाहिँ लकडाउन गऱ्यौँ कि भन्ने चाहिँ परिरहेछ अहिले के। त्यही त अबको बाटो के हो त सर? लामो समयसम्मको चाहिँ यो लकडाउनले आर्थिक गति ठप्प भए। एकातिर सरकारको राजस्व उठेन, एकातिर चाहिँ ब्याङ्कको कर्जा के अरे किस्ता तिर्न पाइएन। कतिपय मान्छेहरूले चाहिँ जो आम्दानी नभएर खान भोकमरी पर्ने अवस्था आयो है। त्यसले गर्दाखेरि धेरै दिन भयो नि त। धेरै समयको कारणले आर्थिक रूपमा सबैलाई प्रेसर परेर खुकुलो भयो। अब यो खुकुलो पार्दाखेरि अब सरकारले भनेको भन्दा अलि चाहिँ जनताले चाहिँ अलि बढी नै खुकुलो चाहिँ महसुस गरेर व्यवहार त्यसो गर्न थाले। अब विगतमा जे भयो त्यो त भयो होइन। अब हामी 80-85 दिन पछाडि त फर्किन सक्दैनौँ। अब चाहिँ हामीले कोरोना नभित्रियोस् र चाहिँ हाम्रो अर्थतन्त्र पनि चलायमान होस् भन्नको लागि अपनाउन सक्ने विधि चाहिँ के हुन सक्छ त सर? अब अपनाउन सक्ने विधि भनेको चाहिँ अहिले चाहिँ तपाईँको सरकारले यो जुन लकडाउन खुकुलो पार्ने सम्बन्धमा जे निर्णय गरेको छ ती निर्णयहरू लगभग सबै ठिक्क छन्। तर तिनलाई चाहिँ तपाईँको कडाइका साथ लागू गर्नु पर्यो र मान्छेहरूलाई चाहिँ यो मास्क नलाइकन बाहिर हिँड्नु भएन। मान्छेहरू एक ठाउँमा चाहिँ जुटिरहेका छन् भने त्यसलाई चाहिँ तितर पार्नु पर्यो र त्यसमा चाहिँ प्रहरीले चाहिँ निगरानी राख्नु पर्यो। चारैतिर मास्क नलाएका मान्छे छन् कि अथवा चाहिँ एक ठाउँमा भिड गरिरहेछन् होइन। त्यो कुरोलाई चाहिँ एकदम कडाइका साथ निगरानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब खुलिसकेको हुनाले अब फेरि बन्द गर्नु त गाह्रो छ है। त्यसले गर्दाखेरि चाहिँ अब आर्थिक प्रेसरको कारणले पनि चाहिँ खुकुलो पार्नुपर्ने बाध्यता भयो। यो कुरा महसुस गर्न सकिन्छ। तर अब खुकुलो भएको कारणबाट धेरै व्यापक रूपमा यो फैलिन नदिनको निमित्त तपाईँको चाहिँ मास्क नलाइकन हिँड्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्ने जुन सरकारले मापदण्ड तोकेको छ त्यसलाई चाहिँ कडी कराएका को रूपमा चाहिँ अंगीकार गर्नु पर्यो। हजुर अहिले मिनिमम सबै मान्छेले गर्न सक्ने कुरा के हो भने मास्क नलाइकन नहिँड्ने, मान्छेको नजिक सोशल डिस्टेन्सिङ चाहिँ फिजिकल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्ने होइन। यो कुरामा विशेष जोड दिनु पर्यो। र अनि चाहिँ तपाईँको जस्तै गाडीहरू चाहिँ निजी गाडी र मोटरसाइकलहरू छोडिएको छ त्यहाँ पनि मैले ठाउँमा देख्छु। त्यहाँ भनिएको जस्तै भनौँ 4 पाङ्ग्रेलाई चाहिँ 3 जनाभन्दा बढी नहुने, मोटरसाइकलमा 1 जनाभन्दा बढी नचढ्ने। तर अहिले देखिन्छ मोटरसाइकलमा 1 जना मात्रै चढेको मान्छे भेटिँदैन एकदमै होइन। सबै ठाउँमा 2 जना, कति ठाउँमा 3 जना पनि। अनि बस छैन, बस नभएपछि चाहिँ मोटरसाइकल लिएर निक्लिने मान्छेलाई प्रेसर परेको छ कि
होइन सार्वजनिक बस भएको भए ट्याक्सी पनि मलाई एउटा कुरा अब लागिरहेको त्यो छ, ट्याक्सी पनि सार्वजनिक छोडिदिए हुन्छ अब। मोटरसाइकलमा त हामी दुईजना नराख्ने कुरा गरिरहेका छौँ भनेदेखि अब ट्याक्सी र सार्वजनिक यातायातको कुरा गर्ने कि नगर्ने त्यो पनि अझै टाढाको कुरा हुन आउला सर। होइन सार्वजनिक चाहिँ यातायात भन्नाले चाहिँ बस र मिनी बस त चलाउन हुँदैन होइन, तर ट्याक्सीमा तपाईँको चाहिँ निगरानी गरेर मास्क लगाउने र 2 जनाभन्दा बढी प्यासेन्जर नराख्ने गर्यो भने के फरक पर्छ? त्यसले गर्दा मोटरसाइकललाई पनि दबाब हुँदैन कि हजुर है। त्यसले गर्दाखेरि त्यो पार्टमा यो ट्याक्सीलाई छोड्ने भन्ने बारेमा अलिक विचार गरेर सकारात्मक ढङ्गले सोच्नु पर्यो, किनभने ड्राइभरले पनि तपाईँको चाहिँ मास्क लगाउने, प्यासेन्जरहरूले त मास्कलाई पनि मास्क नलागालाई चढ्न नदिने, मास्क नलगाइकन ट्याक्सी चढेको छ भने त्यसलाई ट्राफिकले कारवाही गर्ने गर्यो भनेदेखि अझै सहज हुन्छ भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब धेरै धन्यवाद, यहाँले समय दिनुभयो, आफ्नो विचार विश्लेषण राखिदिनु भयो, धेरै धन्यवाद डाक्टर साहब। हजुर दर्शन उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द थापा हुनुहुन्थ्यो। हामीले चाहिँ थोरै अर्थतन्त्रसँग जोडिएको विषयमा कुराकानी गरेका थियौँ र उहाँले चाहिँ अहिलेको यो लकडाउन चाहिँ अलिकति हामीले चाहिँ छिटै खुकुलो गऱ्यौँ कि अथवा छिटै लगाएका थियौँ कि 80-85 दिन अगाडि भन्ने कुराहरू पनि गर्नुभयो। यद्यपि हामी सचेत भने हुनुपर्ने बेला अहिले चाहिँ भएको छ। यहाँलाई पनि धेरै धन्यवाद। अब 4 बजेको समयको समाचारको पालो भएको छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।